कतिपय सामाजिक सञ्जालमा पनि अब मधेसको मुद्दा छुट्ने भयो, फोरम शब्द पनि छुट्यो, मधेसको मुद्दा पनि छुट्ने भयो भनेर कतिपयले खुसियाली पनि मनाउँदै होला। कतिपयले अब आदिवासी जनजातिको मुद्दा दलित शिल्पी या मुस्लिम थारू समुदाय लगायत महिला लगायत विभिन्न उत्पीडित वर्ग र समुदायको मुद्दा अब हराउने हो, ओझल्न पर्ने हो भनेर कतिपयलाई चिन्ता पनि होला र कतिपयलाई अलिअलि एकछिनको खुसी जस्तो पनि मान्या होला। म स्पष्टका साथ भन्न चाहन्छु, अब ती मुद्दाहरू, चाहे ती मधेसका मुद्दा हौ, चाहे आदिवासी जनजातिका मुद्दा हौ, चाहे ती दलितका मुद्दा हौ, चाहे ती लैङ्गिक विभेद र असमानतामा भोगिरहेका मुद्दाहरू समुदायका मुद्दा हुन्, चाहे ती अल्पसङ्ख्यक समुदायका मुद्दा हुन्, चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू हुन्, विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ। अब आजदेखि समाजवादी पार्टीको झन्डामुनि गोलबन्द भएर त्यो लडाइँ अझ सशक्त हुने भएको छ। अब तराईमा, जनकपुरमा, वीरगन्जमा, लाहानमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप्प लाएर बस्दैन होला। अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगन्ज सुतेर बस्दैन। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एक एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ, अब आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। यहीँनिर तपाईँहरूको टेस्ट हुन्छ, किनभने तिन नम्बर भनेको यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय थलो पनि हो, सङ्घर्षको थलो हो। सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग यही आएर आफ्नो हकको लागि लड्ने ठाउँ हो, यो रणभूमि हो, रणभूमि हो। त्यो दृष्टिकोणबाट तवार ताम सालिङ राख्छौँ कि नराख्छौँ, त्यसको आधारमा अरू पनि देश नामाङ्करण हुन्छ कि हुँदैन, त्यसको आधारमा यो नेपाल सङ्घीय सम्बन्धित समुचित नेपाल हुन्छ या हिजोकै एकात्मक राज्य एकात्मक नेपाल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यो एकता वास्तवमा भन्ने हो भने मान्छे मान्छे बिचको हिजोको बिग्रेको सम्बन्धलाई पुनर्व्याख्या गरेर पुनर् हायर लेभलमा एउटा एकताबद्ध गर्ने पनि यो एकता हो। यो एकता पुरानो उत्पादन प्रणाली, पुरानो उत्पादन सम्बन्ध र पुरानो उत्पादन प्रणालीलाई मिल्क्याएर नयाँ उत्पादन सम्बन्ध, नयाँ उत्पादन सम्बन्ध, नयाँ उत्पादन शक्ति र नयाँ उत्पादन प्रणालीलाई स्थापित गर्ने पनि यो एकता हो। त्यो दृष्टिकोणबाट म तपाईँलाई के भन्न चाहन्छु भने आज यो नेपाल यो क्षेत्रको सबभन्दा पुरानो स्वतन्त्र देश हो।
यो देश मा विश्व मा प्राय पाउने सबै नस्लहरू हेर्नुस् नेपाली कांग्रेसलाई हेर्नुस् के तपाईं यस्ता समावेशी नेता तपाईं शीर्षस्थ नेता पाउनुहुन्छ तीनटा जातीय क्लस्टर को प्रतिनिधित्व गर्ने तीनटा ठूला नेता र सबभन्दा ठूला भिजन बोकेका समुन्नत संघीय समाजवादका मुद्दा लिएर अगाडि बढ्ने यो मुलुकमा संघीयता स्थापित गर्ने यो मुलुकमा समाजवाद स्थापित गर्ने यो मुलुकमा सुशासन स्थापित गर्ने जुन मोटिभ लिएर मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ जुन आदर्शले अगाडि बढिराख्नु भएको छ मलाई के लाग्छ कि भोलिका दिनमा यो समाजवादी पार्टी नेपाल मुलुककै एक नम्बर पार्टी बन्ने छ तपाईं यहाँ हेर्नुस् र अन्य पार्टीका नेतालाई हेर्नुस् के ती अन्य पार्टीका नेताहरू हाम्रा पार्टीका नेता जतिका कम्पिटेन्ट सक्षम विद्वान छन् के हाम्रा पार्टीका जुन उद्देश्य छ जुन लक्ष्य छ त्यो लक्ष्य जस्तो अन्य पार्टीका उद्देश्य र लक्ष्य हाम्रा नीति कार्यक्रम उद्देश्य र हाम्रा नेतृत्व सही छ भने मुलुकका भोलिका दिनमा सिंह दरबार कप्चर गर्ने हामी चाहिँ हैसियत राख्छौँ र मुलुकको एक नम्बर पार्टी बनाएर अगाडि बढ्छौँ तपाईँलाई म भनौँ कि अहिलेको आवश्यकता भनेको यो हामीले विभिन्न आन्दोलन सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नु पनि हो र त्यो पार्टीको रूपमा आज हामी समाजवादी पार्टी घोषणा गरिरहेका छौँ र यसको नेतृत्व यहाँहरू देखिराख्नु भएको छ नेपालको राजनीतिक इतिहासमा एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा डाक्टर बाबुराम भट्टराई जसले जन 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो माननीय उपेन्द्र यादव जसले मुलुकलाई चाहिँ के भने कङ्गाल बनाइरहेका छन् यसबाट मुक्ति दिलाउने एउटा सुरुवात पनि आज त्यो सुरुवात भएको छ र मलाई लाग्छ हामी एउटा समृद्ध नेपाल सम्पन्न नेपाल नेपालीहरूको जुन चाहना छ सपना छ त्यो सपना पुरा गर्नका लागि वास्तवमा समाजमा रहेका सबै तह र तबका समुदायका व्यक्तिहरू के अरे समुदायहरूलाई यो मेरो राज्य हो यो मेरो सरकार हो भन्ने अनुभूति दिलाउनका लागि वास्तवमा विभेदहरूको अन्त्य हुनु जरुरी छ पहिचानको चाहिँ सुनिश्चितता हुनु जरुरी छ त्यसका निम्ति हामीले 10 प्रदेशको कुरा गरेका छौँ 10+1को कुरा गरेका छौँ जसले समग्र रूपमा ती समस्याहरूलाई सम्बोधन गर्नेछ र त्यो समस्याको सम्बोधनपछि मात्रै वास्तवमा एउटा समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्नेछौँ र समृद्धि असमानता बिचको समृद्धिको बाँडफाँड पनि असमानता नै हुन्छ समाजमा समानताको ग्यारेन्टी भयो भने मात्रै सबै समुदायले प्रतिफल पनि समान रूपमा प्राप्त गर्न सक्छ पर्दछ त्यही प्रयोजनको लागि यो समाजवादी पार्टी नेपाल आज घोषणा गरिएको छ हामीले केवल पार्टी निर्माणको लागि यो पार्टी घोषणा गरेका छैनौँ केवल पार्टी केवल सत्ता प्राप्तिका लागि यो पार्टी निर्माण गरेका छैनौँ आदरणीय मित्रहरू समाजवादी पार्टी नेपाल परिवर्तनका लागि हो समाजवादी पार्टी नेपाल पहिचानका लागि हो समाजवादी पार्टी नेपाल संघीयताका लागि हो समाजवादी पार्टी नेपाल सुशासनका लागि हो समाजवादी पार्टी नेपाल समृद्धिका लागि हो र समृद्धिको समान वितरण न्यायपूर्ण वितरण गर्ने समाजवादका लागि हो हामी आत्मसन्तुष्टिको लागि मात्रै यो पार्टी निर्माण गरिराखेका छैनौँ हामी गम्भीर छौँ र मुलुकका सबै खाले समस्याहरूको हल गर्न मान्छेमाथि मान्छेद्वारा हुने सबै किसिमका शोषणहरूको थिचोमिचोहरूको उत्पीडनहरूको अपमानहरूको अन्त गर्न हामी सङ्कल्पबद्ध छौँ यो धेरै नै गरुङ्गो जिम्मेदारी हो महत्तम उत्तरदायित्व हो यो डाक्टर बाबुराम भट्टराईज्यूलाई यहाँ घोषणा गरिदिनको लागि
रोस्टममा आमन्त्रण गर्दछु। तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, यी चिर परिचित चेहराहरू नेपालका सम्पूर्ण जाति समुदाय लिङ्गको प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभावान व्यक्तित्वहरूलाई तपाईँले यहाँ देखिसक्नु भएको छ। खालि त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ म यहाँ तपाईँहरूसँग जानकारी गराउन चाहन्छु।